नेपाली कांग्रेस पश्चिम नवलप्रासी जिल्ला सदस्यमा आठजना मनोनित नेपाली कांग्रेस पश्चिम नवलप्रासी जिल्ला सदस्यमा आठजना मनोनित गरिएको छ। नेपाली कांग्रेसको विधान 2017 संशोधित सहितको दफा 12 को उपदफा 5 को ख 2 अनुसार पार्टीको संगठन शुद्धिकरण एवं विस्तारमा जिल्ला सदस्यहरू मनोनित गरिएको हो। रिक्त रहेको पदमा 8 जनालाई जिल्ला सदस्य पदमा मनोनित गरिएको हो। मनोनित हुनेहरूमा मोहन प्रसाद शर्मा, कृष्ण प्रसाद ढुङ्गाना, राजकुमार शर्मा, माधव प्रसाद चपागाई, प्रेम बहादुर कामु, लक्ष्मी नारायण पटनवार, नील बहादुर गुरुङ, राजेश यादव रहेका छन्। जिल्ला सभापति विष्णु प्रसाद पौडेलले नेपाली कांग्रेसको विधान अनुसार जिल्ला सदस्य विस्तार गरिएको जानकारी दिनुभएको हो। सभापति पौडेलले जिल्लाभरि पार्टीको संगठनलाई मजबुत बनाएर लैजाने बताए। जिल्लामा पार्टीलाई एक ढिक्का बनाएर लैजाने र भातृ संगठनलाई पनि गतिशीलता प्रदान गर्ने सभापति पौडेलले दावी गर्नुभएको छ।